आगामी दुई साता चुनौतीपूर्ण हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विदेशबाट आएकालाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह। सरकारले सबै दललाई विश्वासमा लिन नसकेको काङ्ग्रेस पदाधिकारी बैठकको निष्कर्ष, बिना परामर्श संसद अधिवेशन अन्त्य गरेकोमा असन्तुष्टि। थर्मल गनमा कालोबजारी गर्ने काउन्सिलर सुलभ अग्रवाल पक्राउ, 67 थान थर्मल गन बरामद, कूटनीतिक नियोगको गाडी दुरुपयोग। कक्षा 11 र 12 को परीक्षा स्थगित, लकडाउन सकिएपछि नयाँ मिति जारी गरिने। भारतसँग जोडिएका चोर बाटोमा पनि सशस्त्रको निगरानी, रौतहटका 6 स्थानमा सुरक्षा पोस्ट स्थापना। नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीद्वारा शपथ सहित पदभार ग्रहण, अर्थतन्त्रलाई उकास्न आवश्यक काम गर्ने प्रतिबद्धता। आन्तरिक राजस्व विभागले थप्यो कर विवरण तथा कर बुझाउने म्याद, करदातालाई राहत महसुस। सरकारद्वारा स्वास्थ्यकर्मीलाई 25 लाख रुपियाँ बराबरको बिमा सुविधा, स्वयंसेवीलाई पनि 1500 भत्ताको व्यवस्था। बैङ्कहरूबीच ऋण तथा निक्षेपको ब्याज दर घटाउने सहमति, कोरोना संक्रमणका कारण कर्जा प्रभावमा ह्रास आएको बैङ्कर सङ्घद्वारा उल्लेख। कोरोना विरुद्ध लड्न नेपाललाई विश्व बैङ्कको 3,53 अर्ब रुपियाँ सहयोग, अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैङ्कका देशीय निर्देशक फेरिस हडार्ड जार्बोबीच हस्ताक्षर। प्रधानमन्त्री ओलीद्वारा कुवेतका समकक्षी सबाब अल खालिद अल सहाबसँग टेलिफोन वार्ता, कुवेतमा रहेका नेपालीहरूको बारे चासो। देशभर 9,000 क्वारेन्टिनमा हालसम्म 1796 को कोरोना परीक्षण। कोरोना भाइरसको रोकथाम तथा न्यूनीकरणका लागि जापानमा सङ्कटकाल घोषणा, 1 महिना रहने। र विश्वभरमा कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या 75,000 माथि, अमेरिकामा सङ्क्रमण दर तीव्र। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।